पास पनि कति गरे क्या, सबै प्रश्नको मसँग उत्तर छ होला भनेर ठिक खालको। कहाँबाट हुनु नि, एउटा छोरीको अथवा बहिनीको मेसेज आयो, विदेशमा बिहा गरेर आयो, अब नेपालमा भएको घरतिर गाले छोटो कपडा लगायो भनेर कुरा काट्ने सास ससुरालाई पनि एउटा भिडियो बनाइदिनु न भनेर के। अब मलाई चाहिँ म चाहिँ ठिक मान्छे होइन है त्यसको लागि, किनकि मैले छोटो कपडा लगाउँदो लगाएको छु, आफूले मात्र देख्ने गरेर लगाएको छु, बाहिर लगाउनलाई अब जिउ त्यही अनुसारको ढाल मिल्नु पऱ्यो, जताततै स्ट्रेच मार्कमा त देखिन्छ फेरि होइन। तर अरूहरू साथीहरू हुनुहुन्छ नि छोटो कपडा कपडाको बारेमा केही छ भने लेख्दिनँ के भन्ने भनेर त्यस्तो बुवामालाई। अनि म चाहिँ सोचिरहेको छु कि उहाँले लेखिरहँदाखेरि कतै बाआमालाई अरूहरूलाई चाहिँ नि पिर लगाएको हो कि, अब मान्छेको मनमा त के हुन्छ के हुन्छ होइन, अब कसको मना के पर्छ के गरा हुन्छ भन्ने थाहा हुँदैन, कति पाप चिताउँछ नि त मान्छेहरूले, फेरि कसैले चाहिँ नि मती बिग्रिएर जे पाए त्यही गरिदिए पनि आफ्नो बुहारीलाई छोरो एक्लै पर्छ कि भनेर डर पो लगाएको हो कि, अनि होइन जे पनि हुनसक्छ नि। अब मैले त फेरि त्यो पनि देख्छु कि, किनभने मैले त त्यस्तै कुरो मात्र देख्छु नि त, फेरि एकदम नराम्रो नराम्रो मती बिग्रेर भ्रष्ट भएर के गराएको कुरो मात्रै देख्छु, नभएको नि नि यो त बिलियन डलरको इन्डस्ट्री छ हेर्नु छोटो कपडासँगका, त्यो कति महँगो पर्छ लामो कपडा लाम्बाउले भन्दा छोटो छोटोवाला, हेर्नु त केटाको चाहिँ फेरि पाइँदैन क्या, केटीकोलाई मात्रै पाइन्छ कि फेरि छोटा छोटा कपडाहरू, केटीले लाउने केटाले लाउने कस्तो देखिन्छ होला, हुन त भुत्लै भुत्ला भएर होला है केटाहरूको चाहिँ नराम्रो देख्ने भएर केटाहरूको चाहिँ नपाउने होला, केटीहरूको त थाछेपछि त सर्लकै राम्रो देखिन्छ नि त्यही भएर पनि होला। तर म त्यही सोचिरहेको छु कि, अनि फेरि त्यसमाथि अश्लील चित्र भिडियो जताततै चाहिँ छरपष्ट छ, फेरि त्यस्तै केही ठान्छन् कि मना भनेर। अब तपाईँलाई भन्दा तपाईँको सासूलाई अथवा आमाहरूलाई थाहा होला नि त घरतिरका मान्छेहरूको नियत कस्तो छ भनेर, फेरि त्यही भएर तपाईँलाई बचाउनलाई भनेका होला नि के, छोटो कपडा नलगाऊ सकभर भनेर हो कि। अनि अर्को कुरा चाहिँ नि, उनीहरूले चाहिँ तपाईँले छोटो कपडा लगाएको कसरी देखे, उनीहरूलाई किन इन्स्टाग्राममा अथवा अरू सोसियल मिडियामा चाहिँ उनीहरूलाई फ्रेन्ड रिक्वेस्ट राख्नु भएको छ, के हो त्यही हो के बेफाइदा, आफू चाहिँ नि बाहिर घुमेको गरेको फोटो देखाउन राख्ने आफूले, अनि पछि जे गरेको राखेपछि अनि मान्छेले कुरा काट्यो भने फेरि सबै गरेर जाति बुहारी पनि बन्नुपर्ने, राम्रो भने हुन्थ्यो सबैले भनेर कसैले भन्छ त, पिर परेको नि सबैलाई, कतै जे पाए त्यही गरिदिन्छन् कि भनेर। र साथीहरू छोटो कपडा राम्रो हुन्छ नि, कस जिउ मिलेको राम्रो चटक्क, हेर मलाई पनि रहर त थियो नि लाउने, आफ्नो कहिले पनि पहिला किन्न सकिएन, अहिले किन्न सक्ने भएपछि जिउ भएन के गर्नु है, रहरमा हुँदाखेरि न रहरमा लाउनु नपाएपछि। तर मैले यसो हेर्छु विचार गर्छु, विदेशतिर पनि त्यति छोटो कपडा लगाएको लगाउनु पर्ने ठाउँमा लगाउँछन्, अब भनौँ न समुद्रको किनारमा पौडी खेल्ने बेलामा, तर जहाँ पनि चाहिँ मैले लगाएर हिँडेको उत्तेजना नै गराउने खालको चाहिँ नि मैले देखेको छैन। मैले सबैलाई भने होइन नि, फेरि मलाई फेरि गाली गर्दैन आउनु, आफूलाई जे मन लाग्छ त्यही सुनेर फेरि लगाउनु नलगाउनु भनेको छैन, जे सजिलो हुन्छ कम्फर्टेबल हुन्छ जे हुन्छ लगाउनु होइन, त्यही कुरा चाहिँ म बुझिरहेको छैन कि, अब कतिलाई छोटो भन्ने के गर्ने, फेरि सबैलाई किन देखाउनु पऱ्यो भनेको मतलब कि, अब के घरदेखि जसले कुरा काट्छ जस्तो लागेको छ मन पराउँदैनन् जस्तो लाग्छ भने उनीहरूलाई चाहिँ फ्रेन्डमा नराख्ने। साथीहरू तपाईँले पनि भनिदिनु न के गर्दा ठिक होला भनेर, मलाई त कस्तो आपत्ति पऱ्यो, यस्तो क्वेसन पनि के सोध्नुहुन्छ के सोध्नुहुन्छ के, म त भए खै भए बरु केटीले लाउनु हो नि, केटाले चाहिँ किन लाउनु हो नि त्यस्तो कपडा, म त खास केटाहरूलाई अन्यायमा परेको भन्छु, केटीहरूको चाहिँ कस्तो छोटो छोटो कति राम्रो जिउ देखिने गरेर लाउँछन् होइन, केटाहरूको पनि जिउ चाहिँ राम्रो हुन्छ देख्ने गरेर लाउनु पर्ने के, त्यो टेनिसमै हेर्नु न केटीहरूको चाहिँ कस्तो कपडा हुन्छ केटाहरूको चाहिँ कस्तो हुन्छ खेल्दै त्यो खेलाडीहरूको, ओहो कपडाको कुरो, मान्छेको नियत ठिक हुनु पऱ्यो भन्नुहुन्छ, मान्छेको नियत कुन लट्ठाइमा हुन्छ के हुन्छ कस्तो भ्रष्ट हुन्छ के गरिदिन्छ भन्ने डर हुन्छ भने जस्तो, अब फेरि छोटो कपडाले गर्दाखेरि यो भयो भनेर मैले त्यस्तो भने गरेँ होइन नि, फेरि मान्छेको नियत कस्तो कस्तो हुन्छ, सबैको नियतलाई कन्ट्रोल गर्न सकिँदैन गर्नु हुँदैन भन्ने कुरा त कति हुन्छ, तर लगाउन हुन्छ बक्काइदा हुन्छ छोटो कपडा, आफूलाई कम्फर्टेबल फिल हुन्छ आफूलाई सबै ठिक हुन्छ, कसैले केही भने नि फरक पर्दैन भने लगाए भइहाल्छ, त्यस्तो भने फरक पर्छ भने अलिक विचार गर्ने भनेपछि के गर्नु पर्दो रहेछ भनेर, त्यो त मन शान्त हुनु पऱ्यो नि, अब होइन भने जस्तो अब त्यो त लाउनु हुन्छ लाउनु नहुने होइन, तर आफू कम्फर्टेबल फिल हुनु पऱ्यो, आफूलाई केही फरक नपर्नु पऱ्यो नि त त्यसो भरे,
भने मैले अब अरू बुवा आमाहरूलाई त डर लाग्यो होला नि त, उनीहरू डराउनु त पाइयो नि त होइन, केही भइहाल्छ कि कसो भइहाल्छ कि यस्तो यस्तो गरी भने भने जस्तो, अब उहाँहरूलाई बानी परेको छैन नि त उहाँहरूको पालामा। तपाईँहरू पनि सहयोग लेखौँ न है, के गर्न सक्नुहुन्छ।